नारी भएर बस के त्यसरी नभाग के मैले समातेको हो मैले भने भन्छु है मसँग प्रमाण छैन त्यही हो किन प्रमाण छैन रे फेरि बोलेर प्रमाण हुन्छ त मोबाइल पुलावटी बनाउने कुराको प्रमाण हुन्छ का गरे भनेर मलाई भए पहिला के समस्या तेरो के समस्या छैन तर मैले यति मात्र मैले सत्य भने खाना पाइन भने तलाई भिख माग्छु कसमा नचुम मैले भने अनि म इज्जत मेरो इज्जत गर्न तलाई किन टेन्सन के मेरो इज्जत किन बिगार्ने मैले मैले 11 वर्ष अगाडि यो कुरा गर्छ नि के गर्नु खोज्छ तरिका के भन्नुस् त मैले कसरी बिगारे मैले चाहेको केही होइन मैले एला भनेको अनि होइन भने मिडियामा आएर मेरो प्रमाण बिना भन्न त राम्रो प्रमाण बिना मैले बोल्नु नपाउने अब बोल्नुहोस् न बोल्नुहोस् तु थाउँछ तेरो धर्म छ भने छोरा छोरीको आमा पशुपति भगवानलाई साँची राखेर बोल्दैछु हो त्यही भएर बुढाले घटेको भए नघटेको भए किन भागियो यहाँ बसौ न यहाँ बसौ किन भागियो किन भागियो अहिले प्रहरीलाई पनि बोलाउँ त्यसलाई त लानु पर्यो नि त यसले मलाई कुटपिट गरेको छ म सुरक्षित मेरो अन्तिम कुरा है मेरो अन्तिम कुरा मेरो अन्तिम कुरा सुन्नुहोस् है ल हेमा है ल ठिक छ तँलाई थाहा छ मलाई मैले दौडेर सक्छु न बोले होइन ल अब एउटा पहिलो चोटि आएको त्यही पनि एकचोटि म किन आइयो त दलले चाहिँ देखा भन्ने छ तपाईको के मिलो महत्व छ रे हो यो कोठा त्यति सजिलै पत्ता लाउन सकिन्छ तपाईहरु आफै भन्नुस् यो कोठा त्यति सजिलै यसले पत्ता लाउन सक्छ कुनै चिन्ता छैन यसलाई ढोकै भित्र छिराएर जाने मान्छे चाहिँ को त यहाँ तपाईलाई ढोकै भित्र आएर छिराएर जाने मान्छे को मेरो भने अब सँग बिहा गरेर बस्न मन छ भने जा न बस तँलाई कल छोड्देको छ सुत्नलाई पनि छोड्देको छ त सँगसँगै गएर मैले मेरो बुढा भेट्न सोधे त भेटेर बसिराछ आफ्नो नानीसँग मेरो छोरा यो दुईटा नानी यो दुईटा नानी छोएर दुख नहान यो दुईटा नानी छोएर र पशुपतिनाथ भगवानलाई साँची राखे भन्नाले उहाँलाई के भनौँ साँची राखेर मैले यसलाई मैले एउटा कुरा पनि झुट बोलेको छैन र अहिले कुरा गर्न नमस्कार तपाईँको शुभ नाम मेरो छाया राणा अनि तपाईँ के गर्न आउनुभयो उसँग कुरा गर्न आएको हजुर अनि मुख मुख अब मुख खोल्नुहोस् न हजुर मुख अब मैले कसरी इज्जत छैन उसलाई उसको इज्जत छैन उसले आफै नङ्गे छैन म कसरी नाङ्गिने यसले त मलाई त बर्बाद त गरेकै नेपाली नागरिक हो एउटा नेपाली नागरिक चेलीले अर्को नेपाली चेलीलाई भेट्दा मुख बन्द गर्नु पर्दैन म पुण्य गौतम हुँ म सामाजिक अभियन्ता र यो समस्यालाई समाधान गरिदिनु तपाईँहरूको यो झगडा अन्त्य होस् भनेर मैले प्रयत्न तपाईँ त अनि अघि हातपात गरेर जानुभयो अरे नि त अब उसले प्रमाण लियो
अथालिङ्ग बनाएर कुटपिट गरेर जानु भएको छ तपाईँहरू मलाई इन्टरभ्यू लिनको लागि आएर चिया खानलाई दिदीले मसँगै पहिला इन्टरभ्यू दिनु भएको छ कि उहाँको जे श्रीमानसँग लागेर चाहिँ यस्तो यस्तो गर्यो अनि पुर्यामा पनि यस्तो भएको भनेर त्यो सबै तपाईँले हेरिसक्नु भएको छ होइन अनि अहिले चाहिँ उहाँले जुन खालको प्रतिक्रिया दिनुभयो त्यो सहन नसकेर म यहाँ आएको मलाई यस्तो यस्तो भयो भनेर अहिले मलाई कल गर्नुभयो त्यो भएको र मैले नै यो दिदीलाई अहिले त्यहाँ बाहिर हुनुहुँदो रहेछ ल जाउँ न त बसेरै कुरा गरौँ भनेर लिएर आएको हो होइन मसँग टचमा आउनु भएको भएर र मसँगै पहिला इन्टरभ्यू दिनु भएको भएर हामीलाई त थाहा नै थिएन प्रशासन सुरक्षा लिएर आउनु पर्थ्यो क्या मसँग मेरो काम थियो होइन सुरक्षा लिएर आउने हो नि त के त कुनै ठाउँमा बोलाउने हो नि त तर मेरो कोठामा डाइरेक्ट आउने अनुमति कसले दियो होला उहाँलाई मैले पहिला यो बहिनीलाई इन्टरभ्यू दिएँ होइन म पनि कस्तो भयो नि कुनै बेला म पनि पीडित हो थिएँ होइन कुनै बेला म पनि पीडित थिएँ कसरी पीडित हुनुभयो मैले पहिल्यै मिडियामा भनिसकेको छु भनिसकेपछि मैले अब यसलाई मैले उसलाई मैले नराम्रो खोजेको होइन नराम्रो म भन्ने एउटा आइनी मान्छे हो होइन तर यसको चाहिँ मैले बढी नै अति नै भएर मैले हो त नि यो कुरा त म बाहिर पनि ल्याउँ न सत्य कुरा ल्याउँ भन्ने कुरा हो अब न मलाई बनाउनु छ न मलाई कसरी बनाएर बोल्नु छ है मैले बनाएर बोलेर मैले पाउँछु के त तर मैले सत्य कुरा त बोल्नु पऱ्यो नि सत्य कुरा त मैले ल्याउनु पऱ्यो नि है अब मैले यो नौटङ्की नाटक कसैसँग पैसा खाएर कसैसँग नराम्रो काम गरेर म यहाँ आएको होइन मैले सिर्फ के भने मेरो आफ्नो प्रतिक्रिया जब उसले मलाई भने नि यस जुन मलाई अहिले आरोप लगाएको कुरा होइन कहिलेको कुरा तपाईँसँग म कहिले बोलेको छु आज तपाईँसँग मेरो कुरा भएको छ बोलेको छु तपाईँलाई ज्ञान गुरुङको बुढी भनेर मात्र चिनिन्छ थाहा छ सुनेको हो बाहिर देख्दै यो ज्ञान गुरुङको त्यो घर पनि म देखाउँछु म घर देखाउँछु छातीमा हात राखेर तेरो धर्म छ भने छोरा छोरीको आमा पशुपति भगवानलाई साँची राखेर बोल्दैछु हात पक्रेको हो भन्नुहोस् न प्लिज है मैले पनि राखेको छु अब त्यो बेलामा न मोबाइल थियो न मोबाइल क्यामेरा थियो अनि ऊ जस्तो ऊ पत्रकार र म वकिल हो र के अरे प्रमाण खोज्दै प्रमाण बोकेर हिँड्ने हामी त्यो सिचुएसनमा ए भनेर क्यामेरा बोकेर त्यति बेलामा समाजहरूलाई अब कसरी भन्ने हो त्यो बेलामा मैले समातेको हो मैले भने देवतालाई पनि मैले भन्छु है मसँग प्रमाण छैन त्यही हो किन माइन्डको म मान्छे होइन यो कुरा नगर कि भगवान्लाई साथ हो भगवान्लाई साथ दिइरहेको छ कोरियामा बस तपाईँसँग एकजना कोही हुनुहुन्छ त्यस्तो केही प्रमाण भएको कोही सबुत भएको मान्छे कोही हुनुहुन्थ्यो होला नि त अहिले त्यो मान्छे त हुनुहुन्थ्यो होला नि त साक्षी त एक न एकजना त हुन्छ नि त देखाइदिन्छु
प्रमाण भन्छ कि उसले फर्केर हिँड्ने होइन कसको घर भन्नु हो मैले बोल्ने भए मैले अरूलाई पनि त आरोप लाउँथे मैले अरूलाई होइन तिमी आयो ल ठक्छ ठिक छ तिमी तिम्रो तिमी क्रिमिनल माइन्ड हुन्छ के हुन्छ यसको त दिमागै त्यही छ क्या तेरो अहिले यो मिडियामा मागेर खाने भिख मागेर भाडो नभना सभ्य भएर तिमी भनेर बोलौ यो तपाई भनेर बोल्नु तर यसको जस्तो मेरो दिमाग छैन महिनादेखि लिएर सालसम्म यसलाई याद छ तर हामीलाई एउटा पारिवारिक महलमा बसेको मान्छे हामीलाई कसले कहाँ के गर्यो कसो गर्यो भनेर हामी त्यसको पिछा लागेर हिँड्ने डेट तोकेर हिँड्ने अहिले आउनुको रिजन त्यही हो नि मलाई अब मैले बोलेको पनि अब छ त्यस्तो इज्जतले गर्दाखेरि समाजको इज्जत उनीहरू पनि आफैले नङ्गाएको मैले तेरो बारेमा बोलेको होइन तर मैले मैले अघि हात पक्रेकै हो न भने मैले यो कुरा तपाईँ चाहिँ त्यस्तो खालको मान्छे चार पाँचजनासँग बिहा गरेको भन्दाखेरि यिनीहरू हो यसको हस्बेन्ड प्रकाश अब हुन्छ बिचरा नाम नलिउँ उहाँको पनि हस्बेन्ड पनि आउनु भयो आएर त्यो बेलामा हामी कोरिया बस्थ्यौँ हाम्रो डिएड भिसा थियो भिसा हुँदाखेरि अब त्यही सिलसिलामा सबै हेल्प माग्न आउनु भयो हेल्प गऱ्यौँ हामीले गरेर पनि उसको श्रीमानको डकुमेन्ट्सहरू हामीले बनाइदियौँ किन हामीलाई थाहा थियो आइडिया थियो नि त डिएड भिसा कसरी बनाउनु बस्ने लिगल बस्ने एम्बेसडरमा होइन तर हामीलाई त रुल थाहा छ नियम के कागजात होला प्रमाण बोकेर को हिँड्छ ल भन्नु प्रमाण बिना भन्न त राम्रो प्रमाण बिना मैले बोल्न नपाउने अब अब मैले भनिहालेँ न यसँग लडेर सक्छु यसले कोरिया पठाएको अरे यसले पठाएको हो कि भन्ने कुरा चाहिँ कोरियन एम्बेसीमा प्लिज मेरो प्रमाणहरू निकालेर ल्याइदिनुहोस् न भोजपुरको गाउँमा छु त्यो ठिक छ
तपाईँको कोरियामा मलाई कसले भिसा लगाएर पठाइदिएको, मैले उतैबाट ब्लु पेपरबाट भिसा आएर पठाएको, मेरो बुढाले पनि लाउन नसकेर लगाउन नसकेर के ब्लु पेपर आएर गएको के भिसा रिजेक्ट भएको थियो के दिदी हो यसले प्रोसेस गरेको भन्ने पनि थाहा छैन, यसले लगेको भन्ने पनि थाहा छैन, न मेरो एक्स हस्बेन्डलाई फोन गरिदिनुहोस् त ल, यहाँ कोसँग छ यसले पठाएको हो कि भन्ने ल फोन गर होला फोन गर यसले पठाइदिएको तेरो श्रीमती भनेर यदि त्यो दाई पनि सत्य हुनुहुन्छ भने त्यो दाईले झुट बोल्दैन यो फोन लाग्नु अगाडि एकैछिन चुप लाग्नु म ये मेरो प्रयत्न के भने एउटा सामाजिक बहिनी एकछिन चुप लाग्नुहोस् तपाईँ किन झगडा गर्नुहुन्छ अति कुरा किन गर्नुहुन्छ तपाईँको श्रीमानसँग सुन्नुहोस् हजुर म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु होइन तपाईँको इस्युमा यहाँ धेरै कुराहरू आयो अहिले हामी यहाँ सबै मिडियाको सँगै बसेर तपाईँसँग कुरा गरिरहेको छौँ यहाँ कुरा गर्नु बाध्य भएको भएर होइन अलिकति टाइम दिनुहोस् ल मलाई होइन त्यस्तो तपाईँलाई छायाजी पनि हुनुहुन्छ अहिले यहाँ तपाईँको अब श्रीमती भनौँ न पहिलाको उहाँ पनि हुनुहुन्छ सबैजना मिडियाकर्मीहरू पनि हुनुहुन्छ एउटा कुरामा विवाद आयो जस्तो छायाजीले तपाईँहरूलाई कोरिया पठाएको हो कि होइन यति कुरा भनिदिनु श्रीमतीलाई होइन जस्तो छायाजीले कोरिया पठाएको हो कि होइन यति मात्रै भन्नु मलाई मलाई पत त्यो फोन तान बोल्दिन लाग्छ सुन्नुहोस् है म हिमा हो है अब यो छाया राणाले चाहिँ मलाई तुथा राखिदिन्छ फोन राखेको अवस्था पीडित हो त म हामीसँग त सम्बन्धै नभएको मान्छे हो पीडितै होइन मेरो श्रीमान गाई पैसा पनि नलिकन डिभोर्स गरेको म पहिलो रेकर्ड हो मलाई एउटा सिङ्गै घर र पैसा दिन्छु भनेर आइज भन्दा त म नगएको श्रीमती हुँ म गाई पैसा पनि लिएको छैन वानमै डिभोर्स भएको छ म डिभोर्समै एटेन्ड नै भएको छुइनँ जबकि म त म पीडित भएको भए त म उहाँसँग पैसा लिएर डिभोर्स गर्थेँ होला नि त एक पैसा पनि नलिकन डिभोर्स गरेको छु सोध्नु भए हुन्छ ल ठिक छ पिटेको हो भने त अघि भन्यो त त्यो घटना बारे म बताइदिन्छु उहाँलाई थाहा छ यो कुरा चाहिँ उहाँ आउनु भएको छ अब पहिलो कुरा के भने उहाँले हामीलाई फोन गर्नुभयो हिजो पनि अलिकति भेटघाट भयो बिहानै उहाँले फोन गरेर आइदिनु पर्यो अलिकति मलाई न्याय चाहियो भन्नुभयो मैले भने कसैको पक्षमा पनि ढल्किने कोल्टिने होइन म त इन्साफको पक्षमा बोल्छु पुण्य गौतमले कसैको पनि पक्ष लिँदैन भने र मेरो प्रयत्न के भने उहाँको श्रीमान अहिले पनि डिभोर्स भइसकेको छैन सोनामजी र उहाँको सम्बन्ध फेरि जोडियोस् यो तनाव झगडा लफडा यो सबै अन्त्य होस् एउटा नारीले नारीको कुरा बुझ्नुपर्छ तपाईँले पीडा बुझ्नुपर्छ उहाँको सम्बन्ध भोलि जोडिन सक्छ नदीको दुई किनार भएको छैन त्यसकारण उहाँको चरित्र हत्या नहोस् उहाँले पनि प्रयत्न गरिरहनु भएको छ राम्रो सबैले हामीले प्रयत्न गरौँ र यो सम्बन्धमा सोनामजी पोजिटिभ हुने सम्भावना पनि कहीँ न कहीँ म देख्छु आज यहाँ गयौँ हामी चिया खाँदै थियौँ उहाँले अचानक फोन गर्नुभयो एकजना मिडियाकर्मी भाइलाई गर्नुभयो मिलनजीलाई अनि मलाई पनि गर्नुभयो अनि तुरन्त आउनु पऱ्यो म माथि यहाँ साङ्घातिक हमला हुन थाल्यो भन्नुभयो भनिसकेपछि हामी त हस्याङ फस्याङ गरेर आयौँ अनि कोठामा अलिकति उहाँले यो अस्त व्यस्त स्थिति हामीलाई देखाउनु भयो र यही हो अब तपाईँ आउनु भएको थियो पछि उहाँ
लामाजीले ल्याइदिनु भयो अनि यो तपाईँहरूले खिच्नु भयो अब झगडा गाली गलौज नगरौँ गएको म बच्चालाई घुमाइरहेको थिएँ यो आयो एक्कासी म यो आउँछ भनेर थाहा पनि थिएन क्या फोन गरेर मलाई आएको हो र यो मेरो कोठामा त म आफैको छु कुटेछु भन्दै निकालेकै छैन यही छ कसैले छोएको छैन तपाईँ कुटेको छैन भन्ने उहाँले छ भन्ने र यो कोठा अलिकति अस्त व्यस्त देखाउनु हो भएको कुरा कहाँ जानु आउनुहोस् त आउनुहोस् हजुर हजुर किन नहुने यहाँ सबै छ नि मान्छे को छ यो एक्लै आइसकेपछि प्रमाणको लागि मान्छे कुचलले साथी हुलदुङ्गा लिएर आउँछ त यो एक्लै आएर छोएकै छैन अब चप्पल यहाँ छ हुन्छ अब यही छ त सबै तपाईँहरू कति सेकेन्डमा आउनु भयो तपाईँहरू कति सेकेन्डमा आउनु भयो यहाँ यो चप्पल कसरी चप्पल कसरी मलाई यो कुद्दै गएको कुरा यो पसलको मान्छेलाई सोध्नुस् एउटा कुरा सुन्नुस् यता बस्दिनुस् तपाईँ ल दाइ यहाँ नि आउनुस् न त्यो केटी मलाई कुटेर जाने के आइसकी तपाईँ यत्रो बेसम तपाईँ ई यो गुयेश्वरी फाटमा किरण डङ्गलको घरमा ल हुन्छ यो भागेको भन्ने कुरा मान्छेले भन्यो नि पसलको मान्छेले होइन यो कुद्दै गयो उता गल्लीबाट भनेर भन्यो नि यो भागेको हो नि कुटेर हो तपाईँ किन भाग्नु भागेको भए पनि त गल्ती थिएन भने पसलको मान्छेलाई सोधौँ त ल्याउँ त त्यो पसलको दिदीलाई बोलाउनुहोस् पाइलामा ढाँट्छ मैले ढाँछ कि ढाँदैन तँलाई मेरो मनको कुरा कसरी पहिले थाहा भएन यसले प्रश्न कसरी बताउँछ कि मेरो मनको कुरा चाहिँ यो कस्तो जादुगर के मेरो मनभित्रको कुरा यसले कसरी थाहा पाइदिन्छ कि म अचम्मको कुरा चाहिँ यहाँबाट बुझ्दैछु यसले ढाँछ भनेर यसलाई कसरी थाहा हुन्छ यहाँ मैले पनि अब तपाईँले भन्नुभयो मेरो मनभित्र के कुरा छ मैले ढाँटेको छ कि छैन मलाई थाहा छैन तँलाई कसरी थाहा भयो कि 11 वर्ष अगाडिको कुरा हो त्यो त्यति बेला मिडिया थिएन के थिएन त्यसपछि जे भयो भइहाल्यो कस्तो जे भयो भयो त्यत्रो प्रमाण सबै दिने जे दिन भेट्ने मान्छेले 100 डाइगर प्रहरी बोलाउँछ हैन कस्तो कुरा 11 वर्ष अगाडिको कुरा यहाँ आएर हामी कारण त्यही कारणले गर्दा पनि आउनु भयो ल त्यो भन्दा अगाडि हामी इन्टरभ्यूको लागि चाहिँ मैले पिटेको प्रमाण चाहियो नि त तपाईँले भन्नुहुन्छ यसले जति बेला नि प्रमाण सोध्छ अब यहाँ कस्तो फलहरु छ गङ्गा बहिनीको सल्लाहबाट आएको हो नि त सुरक्षा लिएर आउनु पर्थ्यो सुरक्षा जानकारी नदिकन अर्काको कोठामा छिर्न पाइन्छ एक्लै आएको हो कि होइन एक्लै आएपछि के कुटेको प्रमाण हुन्छ मैले कसरी देखाउने प्रमाण एक्लै आएर कुटेर गइसकेपछि प्रमाण हुन्छ मेरो कोठाभित्र छिर्ने अधिकार छैन नि त हजुर मलाई यहाँनिर भुतालेर घोप्ट्याएर बच्चा सहित घोप्ट्याएर यो भागेको हो मैले सिधै डाइरेक्ट 100 फोन गरेर बोलाइहालेको यो कुरेको त हो नि त सोध्नु त टोलमा गर टोलमा सोध्नुहोस् न यो किन कुरी त किन सोध्नु त मेरो कोठामा यस्तो मजाले आइसकेपछि तिस सेकेन्डमा आएको यो केटी कता गयो भन्दाखेरि भने त मान्छे एउटा कुरा सुन्नुहोस् के तपाईँहरूले एकरो मात्रै उसको कुरा मात्रै सुनेर होइन त किन एक्लै आइस त
मेरो कोठासम्म कहिले त प्रहरीमा पो उजुरी दिएर बोलाउने हो त छलफल गर्ने हो त अब यसको हो यो एउटा आफै गर्छस् एन्सर पनि मैले दिनु पनि त आफैसँग कुरा गर्न आएको हो त्यही पनि बहिनीसँग ल बहिनी ल जाम है म आउँ म यो ठाउँमा छु तपाईँ बहिनीलाई भने बहिनीले भन्नु है ल यो ठाउँमा म यो ठाउँमा छु के भन्छ गुहेश्वरी भन्छ जस्तो पैसा दिएर तपाईँलाई बोल्न लगाएको भन्ने खालको कुरो मेरो बुढाले मेरो बारेमा केही भनेछ सबै कुराले भनिरहेछ किन आउनुभयो त्यो जानकारी गराउने नगराउने भने मलाई त थाहा थिएन पिटेको पनि छैन गङ्गा बहिनीलाई भनेर गङ्गा बहिनी सँगै सँगै आउँछु किन यसले त जे पनि आरोप लाउँछ नि अहिले हान्यो भन्छ पिट्यो भन्छ भुत्लायो भन्छ होइन तपाईँलाई एउटा कुरा गर्छु उहाँहरूको सम्बन्ध नदीको दुई किनार होस् भन्ने तपाईँ चाहनुहुन्छ डिभोर्स नहोस् भन्ने चाहनुहुन्छ भने पुरानो घाउलाई बाँदर घाउ जस्तो नकोट्याउनुहोस् घरबार बिगार्ने खोजेको होइन मैले घरबार बिगार्नु खोजेको होइन छोडिदिएको छ त मैले मेरो बुढा भेट्न सकेँ त भेटेर बसिरहेको छ त्यो कुरा हामीलाई राम्रोसँग मैले यसलाई अब सुन्नुहोस् है प्लिज है हेमा प्लिज एकचोटि चुप लागेर बस होइन चुप लागेर ल एकछिन मैले म यहाँ आउनुको कारण एक त उसलाई सम्झाउन आएको किन यो एउटा आइए मान्छे हो म पनि एउटा अतीत पास्ट भन्ने कुरा सबैको हुन्छ हेर्नुहोस् है राम्रो होला नराम्रो होला भन्ने अतीतको अतीत सबैको हुन्छ तर यसलाई मैले के भन्नु खोजेँ नि तँ धेरै किन यसरी प्यार प्यार बोल्छस् होइन यो मभन्दा सानो हो मैले यसलाई बहिनी भनेपछि मैले यसलाई तँ भन्न पनि सक्छु है तँ भन्न पनि मैले यसलाई मेरो भनाइ त्यही त मैले यसलाई सम्झाउन आएको मैले यसो कुटपिट गर्न भने किन यो पनि एउटा महिला पीडित छ पीडित छ बिचरा हेर्नु यत्रो अबोध बालक तपाईँले त बच्चाहरू काखमा छ है काखमा छ अब मैले भने यसरी प्यार प्यार नबोल बरु आफू चुप लाएर बस होइन गल्ती भन्ने कुरा हुन्छ मान्छेबाट पास्टको कुरा सबै बितेर अब आउँदो कुराहरूमा आफू सुध्री आफ्नो यो बोली व्यवहार सुधार अरूलाई त्यसो नचाहिँ त आरोप नलगा मन परि नबोल अरूको बेइज्जत बदनाम नगर यसले त जोला पनि अरू यो आफू चाहिँ सती सावित्री रे अरूलाई होइन आफू चाहिँ सती सावित्री भन्ने यो चाहिँ होइन यो राम्रो तरिका भएन किन आइमी मान्छेले आइमीको बन्दान किन गर्ने मैले पनि यसलाई कुनै दिन अपशब्द बोलेको छैन बन्दान भन्नाले यसले मलाई मिडियामा भनेछ नि भालु के अरे बेस्या पाँचवटा बुढा कुनै कतिवटा बुढा के भनेछ भने त त्यो कारण अब यसलाई थाहा छ यसलाई यसलाई प्रमाण होला नि त यसँग यो कुरा म उसमा डिस्कस यो कुरामा यस्तो हुन्छ भने यसले यस्तो प्रमाण त तैँले पनि निचोडमा जान मैले त्यही भनेछु कि यसले मलाई मेरो इन्टरभ्यूले दिएको है सुरुमा मेरो बारेमा प्रचार गरेर आउने ऊ हो मेरो विरुद्धमा बोलेर आउने ऊ हो त्यो भन्दा अगाडि मैले उसको विरुद्धमा बोलेर कहाँ हिँडेको थिएँ उसको नाम मैले पनि भनेको थिएँ कसरी बोलेको थिइनँ मिडियामा आएर बोलेर चाहिँ कसरी बोलेको थिइनँ उहाँले मैले त्यति राम्रो इन्टरभ्यू चाहिँ हेरेको छैन उसले चाहिँ यो यस्तो नराम्रो केटी यो पीडित पनि होइन भिक्टिम पनि केही होइन यो यसले ठगी हिँड्ने केटी हो म यो केटीको कारणमा त घरबार मेरो बिग्रियो भनेको छ प्रुफ छ यसको घरमा यसको बुढालाई फोन गर्नु लाग्छ यसको
मलाई योसँग फोनमा कनेक्सनमा चाहिँ यसले लाउँदैन क्या, दलालहरू चाहिँ यिनीहरू दलालहरू हो, त्यही भएर लाउँदैन योसँग कन्ट्याक्टमा छ किन फोन गर्दैन, फोन गर न तेरो बुढालाई। यसको बुढासँग मैले बिहा गरेको हो त, ल फोन गर्नु, बिहा गरे भने छैन नि त यसलाई, अनि मेरो बिहा गरे छैन यसलाई, मैले मङ्गे हात पक्रेको हो, अनि 12 लाख रुपैयाँ पैसा लियो भनेछ, 12 लाख त्यो दरबार माग पुलिस थानामा जानु, त्यहाँ जाउँ त, के को पैसा लिएको छ, दिवस गरेको पैसा लिएको गर्छ, के को पैसा, दरबार मार्को पुलिस थानामा गएर बुझ्नु छैन, त्यो मलाई थाहा छैन डेट एक्ज्याक्ट, मलाई थाहा हुँदैन तेरो प्रब्लम, मेरो विचारमा त्यो 2009 देखि 11 भित्र हुनुपर्छ मैले केही चाहेर आएको होइन, मैले यसो सत्य कुरा यसले किनभने कतिपय कुराहरू गङ्गा बहिनीसँग नि म पछि आएको भन्नु खोजेँ, मैले उसलाई त्यही त नि यहाँ आएर मैले उसलाई पिट्न लछार्न नराम्रो भन्न आएको होइन, मैले सम्झाउन आएको, कतिसम्म प्यार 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 बोल्छ त्यो मैले कन्ट्रोल गरेको छु, यत्रो काण्ड मचिरा छ, पहिला यत्रो हंगामा गरेर मेरो बदनाम गरिरा छ, ऊ यसरी आउने हो त त्यसरी फेरि दिन पालेकाल बोल्नु, तपाईहरु क्लियर हुनुस् भनेर नै मैले दुई जनालाई सँगै राखेको, विवाद माथि नआउनु, विवाद त्यही भनेको, मैले यसँग विवाद गर्न यसँग झगडा गर्न यसँग नचाहिँ त मैले त्यही भनेको कि अब सुध्री सुध्रेर हिँड ल भनिहाले नि, मेरो अति सुधारेर सुध्रिने होइन नि त, म त्यो तेरो इच्छा, मेरो बोल्ने मैले मेरो बोल्ने हो, मैले भने जिउन पाउँछु त जी, तर यसरी नाङ्गेर अरूलाई नङ्ग्याएर नबस्ने, मेरो लाइफ मेरो स्टाइलले जिउने, तँलाई मैले तेरो कुरामा हस्तक्षेप गरेँ, त कहाँ सुच्छस् कहाँ खान्छस् कोसँग सुच्छस् मैले कन्ट्रोल गरेको छु, मेरो स्वयं इच्छा हो, म जोसँग सुत्नुमा तैँले कन्ट्रोल गर्ने त को, मेरो बाबुआमाले मलाई कन्ट्रोल गर्छ, मलाई सन लाग्छ नि को, यस्तो घटनामा जिउनु पर्ने मेरो अन्तिम कुरा है, मेरो अन्तिम कुरा मेरो अन्तिम कुरा सुन्नुहोस् है, ल हेमा है, ल ठिक छ, तँलाई थाहा छ नबोले होइन, ल अब एउटा दुःख मेहनत गरेर खाने मान्छे हो, आज पनि मेरो सानो एउटा पसल छ है, म नौरा खिएर खान्छु है, काम गरेछु, म एक्लै छु, मैले काम गरेर खाइरहेको छु है, अब भन्नु है, म भगवान्लाई यो म भगवान्प्रति एकदमै के भन्छ अरे विश्वास आस्था राख्ने मान्छे हो है, ल अब म लास्ट के भन्छु भने है, यसको नानी छ, यो नानी भनेको एकदम अबोध हो है, अब अब यो तेरो दुइटा नानी छ है, तेरो दुइटा नानी छ है, यो दुइटा नानी, यो दुइटा नानी छोएर यो दुइटा नानी छोएर र पशुपतिनाथ भगवान्लाई साँची राखे भन्नाले उहाँलाई के भनौँ साँची राखेर मैले यसलाई मैले एउटा कुरा पनि झुट बोलेको छैन, र अहिले आएर यसलाई मैले हात हालेको पनि छैन, मैले हात हालेको छैन तैँले, त्यो नबोल है, त आज किन रुँदै भिख माग्दै हिँडेछस्, तैँले मलाई किन रुँदै भिख माग्दै हिँडेछस्, त यो भन्दा पनि यति तल स्तरमा जान्छ भनि मलाई डोनेसन उठाइदिनु भनेको छ, कहिले यसमा डर छ न इज्जत छ न सक्दैन बोलेर है, यति भन्छु त मर्ने त तेरो मुखमा कोड, तेरो हात खुट्टामा कोड आएर मरेन भने जस्तो नराम्रो आइ नि तैँले अहिले त समाजको अगाडि त राम्रो बनि छस् नि, तँलाई चिनेला चिनेला शरम इज्जत भनेको तेरो छैदै छैन, हेर छैन त कोस मेरो मूल्य छैन त, यत्रो सानो बच्चा भोलि यिनीहरूको भविष्य हेर, मेरो छोराछोरीको भविष्य तैँले हेर, मैले हेरि तेरो तेरो मेरो भविष्य मेरो छोराछोरीको तैँले हेर, भविष्यमा तेरो छोराछोरीलाई असर पर्छ तैँले भनेर, एउटा आमा हो एउटा आइमे हो, तैँले हिँडेछ सबार बिग्रोस कसो, तैँले भन्छ अहिले लोग्नेसँग श्रीमानसँग बस्छु भने त्यो श्रीमानलाई हातमा लिएर बस, मेरो मान्छे भएर नारी भएर बस के, त्यसरी नभाग के, योसँग सक्दैन,
यसमा बोलेर पनि सक्दैन, लडेर पनि तपाईँहरू शान्त भन्नुहोस्, मैले चाहेको केही होइन, मैले यसलाई भनेको होइन, जे सत्य कुरा हो त्यो मैले ल्याएको हो, झुटो बोलेको छैन, त्यो भन्दा पनि मैले एक शब्द झुटो बोलेको छैन। पुलिस बोलाएको छु यसलाई, समात्नुहोस्, होइन ठिक छ।